मा चाहिँ विभिन्न किसिमका नाचहरू हुन्छ। यो एक होरे फाको र दोहोरे फाको, एक होरे फाकोमा पनि एक धर्के, दुई धर्के, तिन धर्के र अर्को दोहोरे फाको हुने गर्छ। हामी एक होरे फाकोमा जम्मा 5 मिनटको समय लगाएर तपाईँलाई देखाउनेछौँ भने दोहोरे फाकोमा 2 मिनटको समय लगाएर देखाउनेछौँ। हामी तपाईँहरूसँग धेरै समय मागेका छैनौँ, 12-15 मिनट समय मागेका छौँ। यो 12-15 मिनट समयभित्र हाम्रो दोहोरे फाका र एक होरे फाका तपाईँहरू समक्ष देखाउनेछौँ। पछिल्लो समयमा यो नाच कुनै कुनै ठाउँमा लोप भइसकेको र लोपोन्मुख अवस्थामा भएको हुनाले यसलाई पनि हामीले महत्त्वका साथ हेरेर यसलाई हामीले गाउँदेखि यो काठमाडौँसम्म लिएका छौँ र यो फाका नाचको पनि संरक्षण सम्वर्धन तर पुस्तान्तरण गर्नको लागि नितान्त आवश्यक देखेर यो नाच हामी तपाईँलाई देखाउन गएका छौँ। यो नाच मिलेको छैन, हामीले अभ्यासमा छैनौँ अहिले, त्यसैले नाच खुट्टा नमिल्ला, हात नमिल्ला, तैपनि गीतले भन्न खोजेको के हो त्यसको अर्थ मात्रै बुझ्ने हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब चाहिँ दसैँको तिहार अब आयो भने हामी के गर्नु, हाम्रो पुरापुर्वदेखि चलाएको हाम्रो बुवा बाजेहरूले नाच्नु फाँक नाच्नु पऱ्यो नि त, त्यो मुख्य नाच होइन, जाउँ हुन्छ जाउँ है त के गर, पहिल्यै नाच्छु कि बसौँ यति बसौँ पहिले चाहिँ अब एकछिन बसौँ होइन, त्यसपछि गाउँला होइन कि अहिले गाउँ त तर उनीहरू कति राम्री राम्री नागै खेती गरेका हाम्रो दिदी बहिनीहरू पनि चाहिँ अब आउनु भएको छ त्यो होइन, सबैले अब त्यो लोकमन लागेको हाम्रो मौलिक संस्कृतिमा फाङ चाहिँ नाच्नु पर्छ। दुईवटा हाते माइक उपलब्ध गराइदिनु हुनको लागि म प्राविधिक भएर हाते गर्न चाहन्छु। हाते माइक सबैले डेमोन्स्ट्रेट होइन कति गरौँ अनि त्यसपछि गाउँमा राख्नु लाग्ने होइन होइन, यसो हेर्नु त छेउतिरै बसेको कस्तो राम्रो नाच पनि कस्तो राम्रो धरो परेर बिचमा काटेको चिसो चिसो सँगसँगै यसो फेरि ज्यान गुने तताम के अरे रक्सी ज्यान गुने तताउ मिल्छ भने अरू भन्न मिल्दैन गाना तताउ होइन, माइली साइली आइन, माइली साइली छैन, ए नजिकै बसेर म चिन्नै नसकेको बिहा गरेर सिन्दुर बिहा गरेर सिन्दुर लगाएपछि कसले चिन्छ, पहिला पहिला त नलगाउँदाखेरि कति राम्ररी देखिनुहुन्थ्यो बुढी भए पनि चस्मै लाग्नु लग्ने हो कि जस्तो लाग्छ, घरमा काम लाग्छ
यसो हेर्छु सबैलाई ब्याई गरे जस्तै लानी भएको यार अब म लग्ने भन्ने बिचमा भाइ थपिदिनु भयो के कुरा धेरै नगरौँ अब हामी चाहिँ अलिक छिटो चाहिँ अब हाम्रो बुट्याहरू चाहिँ हाम्रो रमाइलो हेर्नको लागि चाहिँ अब आक्रमण हुन्छ त्यसरी हामी चाहिँ छिटो मान्छेको फार्म चाहिँ सुरु गरौँ है त ल ल ल ल सुरु गरौँ ल मादल बजाउन सुरु गर्नुहोस् हे आ ल उठौ के बसौ हो सुरु गरौ हाम्रो साथीहरू भाउजूहरू के गर्ने हो अब सुरु त गर्ने त होला क्या जान्छ ल सुरु मादल बजाऊ ल धपली गर्नुहोस् है धपली हे Oh!
संस्कृति प्रेमी मित्रहरु तयारी अवस्थामा आएर हाम्रो यो मञ्च अगाडिपट्टिको स्थानमा चाहिँ उभिएर चाहिँ यहाँहरु चाहिँ उपस्थित भइरहनु म अनुरोध गर्न चाहन्छु। अब एकछिन बसेर
जानवर भन्नु भएको छ त्यो एकछिन बस्नु होइन अनि जाउँ है त साथी हुन्छ महिला ए चाहिँ था हुन्छ ल हामी मुखिया हाम्रो मुखिया मुखियामीले चाहिँ यही दिन खोजेर चाहिँ एकछिन बसौँ होइन अनि अनि जाउँ है त लक्षित किलो नगर है त हामी अर्को ठाउँ जानु पर्छ मुख्यज्यू त्यही संस्कृति सँगसँगै फोटो सेसन पनि हुने भावनाले सम्पूर्ण हाम्रा पाहुनाजीवहरूलाई चाहिँ सँगै जोडिएर फोटो सेसनमा जोडिनु हुनु म अनुरोध गर्न चाहन्छु फोटो सेसनमा जोडिनु हुनु हाम्रो अतिथि गाना गाउँदा गाउँदै रमाइलो पनि भयो साँझ पनि पर्न लाग्यो हाम्रो दर्शकवृन्दहरू पनि आत्तिराख्नु भएको छ तर रमाइलो छ एकदमै राम्रोसँग हेरिदिनु भयो तर उनीहरू एकदमै मोती घाँटी एकदमै राम्रा छन् होइन कति पातला मात्र हेर्ने अनि कहिले कहिले त मोती मोती पनि आँखा लगाउनु साँच्चीकै राम्रा तरुणीहरूसँग गाना गाइयो अब आज चाहिँ भेटघाट भयो भोलि चाहिँ हामी कहाँ जाने हो हतार हतारमा जानु त मन थियो जुन मुख्यमीले चाहिँ अब फेरि नास्ता पानी गरेर जो ढुङ्गाले छ उसको सकिसकेको छ अब उसको अन्तिम अवस्थामा चाहिँ फेरि श्याम्बो भनेर हाम्रो तिलक कुम्ब रोका मगर सर अनि गोपाल बहिनी सिमरनज्यूको दुईवटा माइक दिनु होला जाने बेला चाहिँ श्याम्बो भनेर जाने चलन हुन्छ यो श्याम्बो खेल्ने बेला खासमा यो तारासँग खेलिन्छ तारा हान्ने बेला खेलिन्छ तर पनि हामीसँग समय छैन त्यसैले गर्दा दुईवटा माइक दिनु होला रोका मगर र गोपाल दुख नगर सिमरन सरलाई प्रतिष्ठान केन्द्रीय समितिका अध्यक्ष बाबुलाई कता हुनुहुन्छ झाँक्रीहरूको त्यो एउटा गजा हुन्छ त्यो हराएको रहेछ कतै कसरी भेटाइदिनु भएको छ भने स्टेजसम्म पुऱ्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु कतै खसेको छ काठको हुन्छ एउटा लट्ठी जस्तो छोटो हुन्छ त्यो कतै भेट्नु भएको छ भने पुऱ्याइदिनु होला अहिले चाहिँ हाम्रो सम्मान गर्ने अथवा महिलाहरूलाई मगर सङ्घ केन्द्रीय समितिको महासचिवज्यू अध्यक्षज्यू र मगर सङ्घ केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी साथीहरू सबैले हेरिदिनु होला महिलाहरूलाई तपाईँलाई एउटा विकृति आइराखेको छ महिलाहरूलाई पगडी उठाइँदैन है हेर्नुहोस् यहाँ यो तरिकाले सम्मान गरिन्छ यो महिलाहरूलाई उच्च क्वालिटीको सम्मान गरिन्छ है बिहान भएको महिलाहरूले यो लुङ्गी पहिरिँदा आमा बुवाले दिएको माथिबाट लगाउने र आफ्नो श्रीमानले दिएको तर खुट्टाबाट लगाउने गरिन्छ त्यसैले गर्दा तपाईँहरूले सिक्नुहोस् यो अनावश्यक तरिकाले महिलाहरूलाई पनि पगडी उठाइएको अथवा धरा उठाइएको देख्न नपाइयोस् मगर सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यू अनि महासचिवज्यू उपमहासचिवहरू हुनुहुन्छ हेरिदिनु होला प्लिज तपाईँहरू यो विकृति आएको छ यो विकृति विसङ्गतिलाई तपाईँ हामीले हटाउनु हो त्यसैले गर्दा यो महिला महानुभावहरूलाई सम्मान गर्दा उच्च कोटिको सम्मान यसरी दिइन्छ र पुरुष मित्रहरूलाई सम्मान गर्दा यो धरा पगडी उठाएर उच्च क्वालिटीको सम्मान गरिने भएको कारणले गर्दा यो हाम्रो गाउँमा मान्य गण्य अथवा मुखिया पहिलाको प्रथामा अहिले चाहिँ गण्य मान्यको हातबाट चाहिँ यो ग्रहण गरिन्छ
त्यसैले गर्दा नेपाल मगर संघ केन्द्रीय समितिका सभापक्षहरूले गङ्गा देवीलाई पनि एउटा लाइन गर्दा अनुरोध गर्छु र कुमार राई अनि तिलक सर अध्यक्षजीलाई पनि केन्द्रीय अध्यक्षजीलाई सेतो पगडी उठाइदिनुलाई एउटा म त्यो पनि अनुरोध गर्छु कलाकार तिलक गङ्गा मगर सर यो चाहिँ उहाँलाई यो सिकाएको मात्र हो है हामीले विशेष औपचारिक कार्यक्रममा दिएको होइन तिलक ढोका मगर सर तिलक ढोका सर एकजना अध्यक्षज्यूलाई प्लिज तपाईँको छेउमा अध्यक्षज्यूलाई केन्द्र समितिका अध्यक्षलाई अनि हाम्रो गङ्गा देवी सहअध्यक्षज्यू दुवैजनालाई धन्यवाद छ र हाम्रो एउटा यो क्यामेराबाट पनि कैद गरिदिनको लागि अनुरोध गर्छु म कि हामीले महिला मित्रहरूलाई सम्मान गर्दा यसरी सम्मान गरिन्छ पुरुष मित्रहरूलाई सम्मान गर्दा त्यसरी सम्मान गरिन्छ भन्न चाहन्छु म कलाकार तिलक ढोका मगर सर अध्यक्षज्यूलाई यो पगडी गुठाउने तरिका धरा गुठाउने तरिका हेर्नुहोस् कसरी गुठाइन्छ अन्य साथीहरूले सिक्नको लागि म तिनीहरूलाई अनुरोध गर्न चाहन्छु भूमि समाज केन्द्र समिति काठमाडौँका अध्यक्ष आरोपी बागलाल गुडापुर भट्टाई को सदस्य हर्को भर्ती मगर र अन्य सङ्घ संस्थाहरू जो भूमि समाज अन्तर्गत हुनुहुन्छ आधार मगर प्रतिष्ठान रोल्पा मगर सङ्घ त्यसै गरेर खेवाई सेवा समाज अनि कोराल समाज तकसेना समाज काठमाडौँ भूमि समाज काठमाडौँ त्यसै गरेर लुगुमाल समाज काठमाडौँ लुगुमाल माइतीजेली आमा समूह काठमाडौँ त्यसै गरेर सृजनशील महिला समूह काठमाडौँ सबैको कलाकार साथीहरू स्टेजको छेउमा आइदिनु होला हाम्रो पालो आइसकेको छ आदरणीय हर्का घरमा लुगुमाल समाजका अध्यक्ष तथा भूमि पर्व प्रतिष्ठान केन्द्रीय समितिका कोषाध्यक्षज्यूलाई म सबै टोलीहरू तयारी राख्नको लागि म तिनीहरूलाई अनुरोध गर्न चाहन्छु र आदरणीय बागलाल गुडा नगरलाई भूमि पर्व प्रतिष्ठान केन्द्रीय समितिका अध्यक्षज्यू सबै सबै आदरणीय व्यक्तित्वहरू भूमि नाचको लागि तयारी गर्नु तिनीहरूलाई अनुरोध गर्न चाहन्छु पाउन मानव दर्शक मानव आएको हुनुहुन्छ उपस्थित सम्पूर्ण सम्पूर्णलाई यो मगरहरूको अत्यन्त लोकतन्त्रको अवस्थामा रहेको तपाईँले आज धेरै कल्चर देख्नु भएको छ यो उत्कृष्ट र एकदमै मौलिक कल्चरहरू अठार मगर ढुङ्गामा धेरै रहेछन् भन्ने तपाईँलाई लागेको होला।